सिंह समय सामान्य सहक महोदय यो देश कहिले आगलगीको चपेटमा कहिले भूकम्पको चपेटमा कहिले बाढी पहिरोको चपेटमा सरकार कहिले पनि त्यसको लागि रोकथाम गर्ने तयारी गर्दैन यो कस्तो भने हाम्रो गाउँतिर एउटा उखान छ सिकारी आएगा जाल बिछाएगा लोप्स यो फस्ना नै अनि हरेक साल आउँछ म किनभने कि तराईमा त्यत्रो आगलागी भए थियो यो संसद विपक्षीको शिकार भयो संसदमा त्यो राज चर्चा हुन सकेन आगलगीको चर्चा भएन म के भन्न चाहन्छु कि भूकम्पभन्दा बढी क्षति आगलगीमा हुन्छ भूकम्पमा समान बाँचेको हुन्छ तर आगलगीमा केही हुँदैन तर सरकारको प्राथमिकता छैन किनकि की आगलागी तराईमा हुन्छ एउटा समुदायको हुन्छ यो सरकार एउटा समुदायप्रति जहिले पनि उदासीन हुन्छ जसले पनि अहिले बजटमा पनि तपाईँ देख्नुहुन्छ बजेटको बेलामा बोलाउँला कि अर्थ मन्त्रालय जहिले पनि एउटा समुदायप्रति एउटा भेकप्रति उदासीन हुन्छ दोस्रो कुरा आग लागि भयो मैले सरकारसँग माग गर्न चाहन्छु कि दुईवटा तिनवटा नगरपालिका मिलेर एउटा दमकल किनिदिने या सशस्त्र क्याम्पा राखिदिने त्यसले आग लागि समाधान हुन्थ्यो तर अब एकातिर पुरे चुरेको नास भयो भर्खर मानिजीवन भयो गिटी क्रसर जति गिटी बालुवा गिटी क्रसर छ म सोध्न चाहन्छु सरकारसँग त्यसको पाँच पर्सेन्ट पनि नेपालमा डेभलपमेन्ट भएको छ पाँच पर्सेन्ट त गिटी गिटी बालुवा नेपालमा युज भएको छ चाहे चा, बिल्डिङ बनाउने राजस्व कति आएछ किनकि की त्यसको आधारमा दलहरूको नाइकीय गुण्डातन्त्र पालन गरिएको छ गिटी क्रसरको नाउँमा त्यस्तै ते, अब वन फ्रानीको ठुलो योजना बन्दैछ किनकि की एउटा मैले संजोगले मेरो ससुराली महेन्द्रनगर पर्छ त्यहाँ जाँदाखेरि नेपालको वन एकदम वन छ पारिपट्टि एकदम घना इन्डियाको वन एकदम घना छ त्यहाँ के भन्यो भने, भने? जिउँदो नेपालीले ठाडो रुख देखेरै चल्दैन ढालिहाल्नुपर्छ हामी काठ जङ्गललाई नाश गरेर प्रकृति विपत्ति निम्त्याउने जम्मै चुरे खनेर प्रकृति विपत्ति निम्त्याउने त्यस कारण सरकारसँग आग्रह का गर्न चाहन्छु तराईमा जुन आग लगिभएको छ त्यसलाई उचित राहतको व्यवस्था होस् उचित उसको बसोबासको व्यवस्था होस् उसको पुरै उठी बास लागेको छ मेरै क्षेत्रमा पनि भएछ सरमा भएछ महत्तरीमा भएछ र सप्तरीमा भएछ तर सरकारलाई छुँदैन किनकि यो देशमा मधेसीको कुनै स्थान छैन उसको सङ्कट देशको सङ्कट हुँदैन दे जाजरकोटको भूकम्प पीडितको काम नहोस् त्यो म भन्न खोजेको होइन तर जाजरकोटमा जति घर बनिन्छ भने म सरकारको ध्यान आकर्षित गराउन चाहन्छु त्यो मधेसमा पनि आग लागि भएको घर बन्नुपर्छ जाजरकोटमा तपाईँ प्रधानमन्त्री राष्ट्रपति हेलिकप्टर सरकारी पैसा लिएर जानुहुन्छ भने मधेसमा आगलागी हुँदाखेरि तपाईँहरू किन जानु भएन तपाईँ कुनै अति स्वर्गलोकमा हुनुहुन्थ्यो कि त्यस कारणले मधेसमा विपत्ति हुँदाखेरि कसैको ध्यान नजाने प्रधानमन्त्री मन्त्री राष्ट्रपतिको पहाडमा एउटा आछु आउँदाखेरि हेलिकप्टर तयार हुन्छ पुरा हावाहुरी उडाउँदै त्यहाँको पाल उडाउँदै पनि त्यहाँ पुग्नुपर्ने यो वैमासता चल्दैन त्यस कारणले सरकारसँग आग्रह गर्न चाहन्छु देशलाई नाश नगरौँ ना देशको सम्पत्तिलाई जोगाउँ देशको सम्पत्ति नेपाल आफ्नो कार्यकर्तालाई धनी बनाउने जुन अभियान छ त्यो अभियानमा रोक लगाऊ किनकि की यो त्रिसठी पछि लुटतन्त्रको नणतन्त्रको नाममा लुटतन्त्र डेभलप गरिएको र त्यो पनि आफ्नो पार्टीको छहरीमा पार्टीको कार्यकर्ता जति लुटे पनि हाम्रै हो कि यसमा बोल्नु हुँदैन नियम कानुनको देश बन्नुपर्छ सब महोदय र मैले के आग्रह गर्न चाहन्छु कि अब फेरि बाढी पहिरो आउने लागेको छ त्यसको पहिले रोकथाम चाहिँ मैले संसदमा बोल्दा बोल्दा मेरो घाँटी सुकिसकेका छ कि बागमतीको तटबन्ध गरौँ प्रधानमन्त्री हँ भन्नुहुन्छ अर्थमन्त्री भने चाहिँ हुँदैन किनकि अर्थमन्त्रीलाई त जहाँबाट फाइदा आउने त्यसको कहाँ योजना राख्ने जसको फाइदा नआउने किन राख्ने छ सानो तिन योजना राखेर त फाइदा त हुँदैन व्यापारीको अनि विशाल ग्रुपको काम गरिदियो भने पहिला फाइदा हस् धन्यवाद